जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए। जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए। जो तुझसे योग लगाए वो परमानंद को पाए। तू सत्य है, तू शक्ति है, तू सत्य है, तू शक्ति है। जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए। जो तुझसे योग लगाए वो परमानंद को पाए। तू सत्य है, तू शक्ति है, तू सत्य है, तू शक्ति है। तू प्रेम का गहरा सागर, हम सारे तेरे मोती। हम सब का तू ही रचेता, हम सब है रचना तेरी। तू सोमनाथ, तू शक्तिमान, तू देता अज्ञानी को ज्ञान। जो तुझसे लगन लगाए बिन मांगे सब पा जाए। जो तुझसे योग लगाए वो परमानंद को पाए। तू सत्य है, तू शक्ति है, तू सत्य है, तू शक्ति है। एकाग्रचित होके कोई जो एक पल तेरा ध्यान धरे। मिट जाए उसके कलेश, हो जाए इस दुनिया से परे। तू प्राणनाथ, तू योगेश्वर, है तेरा घर शांति का दर। जो तुझसे लगन
शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। पहिलो ओम शान्ति कसलाई? कसलाई कसलाई ओम शान्ति भन्नुभएको? पहिलो ओम शान्ति कसलाई? बाबालाई। दोस्रो ओम शान्ति कसलाई? आफैलाई। शिव बाबालाई अनि ब्रह्मा बाबालाई। अनि तेस्रो ओम शान्ति कसलाई? आत्मालाई। तेस्रो ओम शान्ति कसलाई? जसले बाबाको मुरली घरमा बसेर सुनिरहनु भएको छ, लाइभमा सुनिरहनु भएको छ, उहाँहरूलाई पनि ओम शान्ति, हैन? अनि चौथो ओम शान्ति कसलाई? प्रकृतिलाई। अबदेखि के गर्नु पर्यो? 4 पटक भन्नु पर्यो, हैन? त सबैले ओम शान्तिको मन्त्र उच्चारण गर्नेछौँ। ओम शान्ति। आज मिति 2077 वैशाख 29 सोमबार 11/5/2020 को बाबाको साकार वाणी। मुख्य सारमा छ, मिठे बच्चे तिमीले यी आँखाबाट जे पनि देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो। तिमीले यी आँखाबाट जे पनि देख्छौ यो सबै के हो? पुरानो दुनियाँको सामग्री हो। यो समाप्त हुनु छ, यो समाप्त हुनु छ। त्यसैले यस दुःख धामलाई बुद्धिबाट भुल्दै जाऊ। त्यसैले यस दुःख धामलाई बुद्धिबाट भुल्दै जाऊ। मिठे बच्चे तिमीले यी आँखाबाट जे पनि देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो। यो समाप्त हुनु छ। त्यसैले यस दुःख धामलाई बुद्धिबाट भुल्दै जाऊ। प्रश्न छ, मनुष्यहरूले बाबामाथि कुन चाहिँ दोष लगाएका छन्? मनुष्यहरूले बाबामाथि कुन चाहिँ दोष लगाएका छन्? तर त्यो दोष कसैको पनि होइन। कसैको पनि होइन। बाबामाथि दोष लगाएका छन्। कुन चाहिँ दोष लगाएका छन्? तर त्यो दोष कसैको पनि होइन। के दोष होला? मनुष्यहरूले, भक्तहरूले दुनियाँमा भगवानमाथि के दोष लगाएका छन्? भन्नु स्टुडेन्टहरू। बाबाले भन्नुहुन्छ के दोष लगाएका छन् भगवानमाथि? उत्तर, यति ठुलो जुन विनाश हुन्छ मनुष्यहरूले सम्झिन्छन्। यति ठुलो जुन विनाश हुन्छ मनुष्यहरूले सम्झिन्छन् भगवानले नै गराउनुहुन्छ। हामीले पनि त लगाएको होइन? अहिले पनि लगाउँछौँ हैन? त मनुष्यहरूले सम्झिन्छन् भगवानले नै गराउनुहुन्छ, हैन? यत्रो ठुलो जुन विनाश सृष्टिमा भइरहेको छ, हैन? यसमा के भन्छन्? दैवी प्रकोप भन्छन् नि, हैन? विनाश भइरहेको छ भने भगवानले नै गरायो भन्ने सोध्छन्। दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ।
दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ। यो धेरै ठुलो दोष लगाइदिएका छन्, यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म सधैँ सुखदाता हुँ। म सधैँ के हुँ? सुखदाता हुँ। मैले कसैलाई दुःख दिन सक्दिन, मैले कसैलाई दुःख दिन सक्दिन। यदि मैले विनाश गराएँ भने त के हुन्छ? बाबा भन्नुहुन्छ म त सुखदाता हुँ, मैले कसैलाई दुःख दिन सक्दिन। यदि मैले विनाश गराएँ भने त सारा पाप म माथि आउनेछ। यत्रो दुनियाँको विनाश गरेको पाप जति को माथि आयो? हैन, भगवान माथि आयो नि। यदि मैले विनाश गराएँ भने त सारा पाप म माथि आउनेछ। त्यो त सबै ड्रामा अनुसार हुन्छ, त्यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिन। हैन, बाबाले के भन्नुभयो? के भन्नुभयो? मैले के गराउँदिन? विनाश मैले गराउँदिन। हैन, बाबालाई दोष लाएर पिर लाग्छ लाग्दैन होला? लाग्छ? बाबालाई पिर लाग्छ? बाबा त दुःख सुखको अनुभवबाट पर हुनुहुन्छ, बाबालाई किन पिर लाग्ने? हैन, मनुष्यले पो पिर मान्छ, दोष लगायो भने दुःख मान्छ। हैन, या जसले दोष लगायो उसमाथि हैन फेरि के हुन्छ? नराम्रो भावना पनि उत्पन्न हुन सक्छ। तर बाबाले भन्नुहुन्छ यसमा न मेरो दोष छ, मैले पनि विनाश गराउँदिन। हैन, कसैको पनि यसमा दोष छैन। यो सबै के हुन्छ? ड्रामा अनुसार नै हुने हो। बाबाले हैन अस्ति एक दिनको 2-4 दिन अगाडिको मुरलीमा नि भन्नुभयो नि। के भन्नुभएको थियो? अव्यक्त मुरलीमा बाबाले भन्नुभएको थियो सबै कुरो ड्रामा अनुसार हुन्छ त मैले गराउँदिन। हरेक चिजको के हुन्छ? आफ्नो समय हुन्छ, पार्ट हुन्छ। हैन, वृक्ष बुढो हुन्छ आफै ढल्छ, अघि हैन? घर पनि पुरानो हुन्छ, त्यो आफै नै चारैतिरबाट त्यो के हुन्छ? जर्जरीभूत हुँदै त्यो पुरा मतलब कि त्यो खस्दै जान्छ। हैन, त्यस्तै मनुष्य पनि वृद्ध अवस्था भएपछि, उमेर पुगेपछि त्यो उसले शरीर छोडिदिन्छ। त्यस्तै यो सृष्टि पनि पुरानो भएपछि अटोमेटिक के हुन्छ? लडाईँ लाग्न थाल्छ। प्रकृतिले आफ्नो उपद्रवहरू मचाउन थाल्छन्। मनुष्य आत्माहरू विपरीत बुद्धि हुँदै गएर आपसमा लड्न थाल्छन्। हैन, अनेक प्रकारको जति पनि साधनहरू अहिले बनेका छन्, विनाशी साधन, विनाशी उपकरणहरू नै बनेका छन्। हैन, यसमा मनुष्यले सोचिरहेछ सुखको साधन बनेका छन्, तर होइन। के साधन बनिरहेका छन्? विनाशको नै उपकरणहरू बनिरहेका छन्। त बाबाले भन्नुहुन्छ यो सबै ड्रामा अनुसार आफै मनुष्य आत्माहरूलाई एउटा टचिङ हुँदै जान्छ, अनि त्यही अनुसारको विनाशको सामग्रीहरू बनाउँछन्। प्रकृतिले पनि त्यही अनुसारको के गर्छ? आफ्नो रूप देखाउँदै जान्छ। त यो सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिन। मैले विनाश गराएँ भने त फेरि सारा विनाश गराएको पाप जति बाबामाथि आउँछ। अनि बाबालाई फेरि कसले याद गर्छ त? हैन, सुख दिने भएर पो सबैले याद गरे, स्थापना गरेको भएर पो सबैले याद गरे। विनाश गराएको भए, दुःख दिएको भए कसले याद गर्थे त? कसैले पनि गर्थिएन नि। त्यही भएर बाबाले भन्नुहुन्छ जो मनुष्यले सोध्छन् यत्रो ठुलो विनाश हुन्छ त भगवानले गराउनुहुन्छ, दुःख पनि
उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ। त यो धेरै ठुलो दोष भगवानमाथि लगाइदिएका छन्। तर यसमा कसैको पनि दोष छैन। बाबा भन्नुहुन्छ म त सधैँ के हुँ, सुखदाता हुँ, मैले कसैलाई पनि दुःख दिन सक्दिनँ। गीत छ रात के राही थकमत जाना, अनि सुबह की मंजिल दूर नहीं। अब बिहान हुन थालिसक्यो, अब उज्यालो हुन थालिसकेको छ हैन। हामी रातका राही हौँ। अब थाक्न भएन, हिँडिरहन पर्यो, दौडिरहन पर्यो, कुदिरहन पर्यो। अब बिहान हुनेवाला छ हैन। बाबा भन्छ बिहान भइन्जेलसम्म मन्जिलमा पुगिसक्नु पर्यो हैन। ओम शान्ति। बच्चाहरूलाई सिकाउनको लागि कति गीतहरू धेरै राम्रा छन्। गीतको अर्थ लगाउनाले वाणी खुल्छ। बच्चाहरूको बुद्धिमा त छ हामी सबै दिनको यात्रामा छौँ। रातको यात्रा पुरा भएको छ। भक्ति मार्ग हो नै रातको यात्रा। अँध्यारोमा धक्का खानुपर्ने हुन्छ। आधा कल्प रातको यात्रा गरेर उत्रिँदै आएका छौँ। अहिले आएका छौँ दिनको यात्रामा। यो यात्रा एकैपटक गर्छौँ हैन। यो यात्रा कतिपटक गर्छौँ? आधा कल्पबाट रातको यात्रा गर्दै गर्दै द्वापरयुगदेखि रातको यात्रा सुरु भयो। फेरि उत्रिँदै आएका छौँ। अहिले आएका छौँ दिनको यात्रामा। बाबा भन्नुहुन्छ यो सङ्गम युग, यो यात्रा तिमीले एकैपटक गर्छौ। तिमीलाई थाहा छ यादको यात्राबाट हामी के भन्छौँ? के भन्छौँ? तमो प्रधानबाट सतो प्रधान बनेर फेरि सतो प्रधान सत्य युगको मालिक बन्छौ। सतो प्रधान बन्नाले सत्य युगको मालिक, तमो प्रधान बन्नाले कलियुगको मालिक बन्छौ। त्यसलाई भनिन्छ स्वर्ग, यसलाई भनिन्छ नर्क। अहिले तिमी बच्चाहरूले बाबालाई याद गर्छौ। बाबाबाट सुख नै मिल्छ हैन। कुनै पनि पिताले आफ्ना सन्तानलाई दुःख दिन्छ र दिँदैन हैन। सुख नै दिन्छ। सुख भले उसले डाँट्छ, डपट्छ, गाली गर्छ भने पनि त्यसको पछाडि पनि के भावना हुन्छ? दुःख दिनेको भावना त हुँदैन हैन। कुन भावना हुन्छ? सुखी बनोस् हैन, सुध्रोस्, राम्रो होस्, सुख पाओस् भन्ने नै भावना हुन्छ हैन। त दुःख पाओस्, दुःख हैन, यसले दुःख पाओस् भन्ने भावना हुँदैन। त बाबाले जो हामीलाई भन्ने हैन शिक्षा दिनुहुन्छ हैन, भगवानले मनुष्यको त दुःख पाओस् भन्ने भावना हुँदैन भने भगवान त झन् हाम्रो शिव बाबा त भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ। त बाबाबाट पनि सुख नै मिल्छ। जसले अरू केही बोल्न सक्दैनन् उनीहरूले केवल यो याद राखुन् शान्ति धाम हो हामी आत्माहरूको घर, सुखधाम हो स्वर्गको बादशाही र अहिले यो हो दुःख धाम रावण राज्य। अब बाबा भन्नुहुन्छ यस दुःख धामलाई के गर? भुल। रहन त यहाँ रहन्छौ तर बुद्धिमा रहोस्। यी आँखाबाट जे पनि देखिन्छ त्यो सबै के हुनेवाला छ? बाबा भन्नुहुन्छ त्यो सबै रावण राज्य हो। त रावण राज्य त के हुनेवाला छ? जसरी भए पनि रावण राज्य त समाप्त हुनु नै छ। त यो शरीरहरूलाई देख्छौ, यी शरीरहरूलाई देख्छौ, यो पनि सारा पुरानो दुनियाँको सामग्री हो। यो सारा सामग्री यस यज्ञमा के हुनु छ? स्वाहा हुनु छ हैन। विशाल यज्ञ, ठुलो यज्ञ जब रच्छन् नि हैन, रुद्र यज्ञ रच्दाखेरि सबै कुरा त्यसमा के गर्छन्? स्वाहा गर्छन्। त बाबा भन्नुहुन्छ यो सारा सृष्टि पनि यस रुहानी यज्ञमा हैन, रुद्र यज्ञमा के हुनु छ? स्वाहा हुनुहुन्छ हैन। यति लामो समयसम्म चलिरहेको यो यज्ञ हैन, स्थापना भएको कति भयो? यो यज्ञको स्थापना भएको कति भयो?
84 वर्ष भइसक्यो होइन। अब 84 वर्षसम्मको लामो यज्ञ त कहाँ हुन्छ र कसैको, हुँदैन नि। यहाँ त भगवानले आएर यो रुद्र गीता ज्ञान यज्ञ रच्नु भएको छ। अब यसमा अन्तिममा सबै के हुनु छ, स्वाहा हुनु छ। ती पतित ब्राह्मणहरूले यज्ञ रच्दा जौ तिल आदि सामग्रीहरू स्वाहा गर्छन्। यहाँ त विनाश हुनु छ, उच्चभन्दा उच्च हुनुहुन्छ बाबा। त्यसपछि हुन् ब्रह्मा र विष्णु। शङ्करको खास कुनै पाठ छैन, विनाश त हुनु नै छ। बाबा त विनाश त्यसबाट गराउनुहुन्छ जसमाथि कुनै पाप नलागोस्। यदि भगवानले विनाश गराउने हो भने त उहाँमाथि दोष आउँछ होइन। भगवानले यस्तो किन गरे भन्ने भगवानमाथि के आउँछ, नगर्दा त दोष आइरहेको छ होइन। गर्ने हो भने त झन् दोष आउँथ्यो होला। त बाबा भन्दै हुनुहुन्छ त्यसैले यो सबै ड्रामामा के छ, निश्चित छ। यो बेहदको ड्रामा हो जसलाई कसैले पनि जानेका छैनन्। रचयिता र रचनालाई कसैले जानेका छैनन्। नजानेका हुनाले के बनेका छन्, रचयिता र रचनालाई नजानेका हुनाले अनाथ बनेका छन्। आफ्नो बुवा आमालाई नै नचिनेपछि त्यो के भयो, टुरो भयो नि, अनाथ भयो नि। त बाबा भन्दै हुनुहुन्छ कोही अभिभावक छैन। धनी बाबा भन्नुहुन्छ कोही अभिभावक गार्जेन आफ्नो माता पितालाई चिनेकै छैन। त बिना अभिभावकको, बिना गार्जेनको घरमा यदि अभिभावक छैनन्, आमा बुबा छैनन् भने सन्तानहरू के गर्छन्, आपसमा लड्छन्। कुनै घरमा आमा बुबा छैनन् र आपसमा लड्छन् भने भनिन्छ तिम्रो कोही आफ्नो छैन। अहिले त करोडौं मनुष्य छन्, यिनीहरूको कोही आफ्नो अभिभावक छैन। अभिभावक नभएर त हो नि आफ्नो आफूमाथिको जुन होइन हेरविचार गर्ने अभिभावक ठुलो छ, त्यो ठुलोको थाहै छैन। त्यसैले सबै मै ठुलो भनेर के गरिरहेको होइन, लडिरहेको छ। यथार्थमा ठुलोको हो त्यो थाहा छैन। त्यहाँ उसले भन्छ म ठुलो, उसले भन्छ म ठुलो। हरेक सम्प्रदायहरूले होइन के गर्छन् होइन, आफू ठुलो भनेर के गरिरहेका छन्, लडिरहेका छन्। मतभेद पैदा भइरहेको छ। मान्नको लागि सबैले एउटै भगवानलाई मान्छन्, तर भगवानलाई मान्नेहरूको पनि फेरि आपसमा मतभेद होइन यति धेरै छ कि आपसमा लडिरहेका छन्, किनकि असली भगवानको हो त्यो थाहा छैन, चिनेको छैन। बाबा भन्दै हुनुहुन्छ देश देश लडिरहन्छन्। एउटै घरमा बच्चा पितासँग, पति पत्नीसँग लडिरहन्छन्। दुःखधाममा छ नै अशान्ति। यस्तो भनिँदैन भगवान पिताले कुनै दुःख रच्नुहुन्छ। मनुष्यहरूले सोच्दछन् दुःख सुख बाबाले नै दिनुहुन्छ, तर बाबाले कहिल्यै दुःख दिन सक्नुहुन्न। उहाँलाई भनिन्छ नै सुखदाता। त्यसो भए दुःख कसरी दिनुहुन्छ त? बाबा त भन्नुहुन्छ म तिमीलाई धेरै सुखी बनाउँछु। के बनाउँछु, म तिमीलाई धेरै सुखी बनाउँछु। एक त आफूलाई आत्मा सम्झ। सुखी हुनु छ भने के गर्न पर्यो होइन, एक त आफूलाई आत्मा सम्झ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माहरूको निवास स्थान परमधाम हो, जसलाई शान्तिधाम पनि भनिन्छ। यो अक्षर ठिक छ, स्वर्गलाई परमधाम भनिँदैन। स्वर्गलाई परमधाम भनिँदैन, स्वर्गलाई स्वर्ग नै भनिन्छ होइन। स्वर्गलाई के भनिन्छ, सुखधाम भनिन्छ। तर शान्तिधाम परमधाम भनेको फेरि छुट्टै हो। शान्तिधाम कहाँ हो, शान्तिधाम कहाँ हो, परमधाम। परमधाम कहाँ छ, कहाँ छ परमधाम? यहाँ छ। सुखधाम त यहीँ हुने हो, तर परमधाम कहाँ छ? परमधाम त
हैन। यस आकाश तत्त्वभन्दा पनि माथि, 5 तत्त्वभन्दा पनि अझै के छ माथि, 5 तत्त्वभन्दा परको दुनियाँ हो। त्यही भएर के भन्यो परमधाम, परलोक। त परम मतलब परभन्दा पर। स्वर्ग त यहाँ नै हुन्छ, मूल वतन छ परभन्दा पर, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यसैले परमधाम, शान्तिधाम, स्वर्ग, सुखधाम, स्वर्ग सबैले कतिपयले एउटै ठान्छन् नि, हैन। बाबा भन्नुहुन्छ यो एउटै होइन, अलग अलग हो। परमधाम भनेको भगवानको घर हो, हैन। शान्तिधाम भनेको भगवानको घर हो। सुखधाम भनेको मनुष्य आत्माहरूले सुख भोग्ने स्थान, सत्ययुग हो, जहाँ ऊ सुरुवातमा सुखी थियो। यही सृष्टिभित्र नै हुन्छ सुखधाम भनेको। तर परमधाम भनेको सृष्टिभन्दा पर, सृष्टि यो पृथ्वी 5 तत्त्वको दुनियाँ भन्दा अलग। त सुख दुःखको पाठ तिमीले यहाँ खेल्छौ। यो जुन भन्छन् फलाना स्वर्ग गयो, यो एकदमै गलत हो। स्वर्ग त यहाँ छैन, अहिले त हो कलियुग। यस समयमा तिमी हौ सङ्गम युगी, बाँकी सबै हुन् सङ्गम युगी। तिमी हौ, बाँकी सबै के हुन् कलियुगी। एउटै घरमा पिता कलियुगी हुन्छ, बच्चा सङ्गम युगी हुन्छ, है। बाबा भन्नुहुन्छ अब त्यो विचारबाट र आचरणबाट त नि, आचार र विचार, उसको आचरण र विचारबाट, धारणाबाट, व्यवहारबाट एउटा सङ्गमयुगी हंस हुन्छ भने एउटा फेरि कलियुगी हुन्छ। त यस समयमा तिमी हौ सङ्गम युगी, बाँकी सबै हुन् कलियुगी। एउटै घरमा पिता कलियुगी हुन्छ, बच्चा सङ्गम युगी। स्त्री सङ्गम युगी, पुरुष कलियुगी। कति फरक हुन जान्छ। स्त्रीले ज्ञान लिन्छन्, पुरुषले ज्ञान लिएनन् भने एक अर्कोलाई साथ दिँदैनन्, घरमा खिटपिट हुन जान्छ। स्त्री फूल बन्छन्, ऊ काँडाको काँडै रहन्छ। त्यही भएर एउटा कहानी बताउँछ नि सर्टकटमा, हैन। बाँदर र बाँदरनीको कहानी बताउँछ नि। समय छैन्जेल बाँदरनीले बाँदरलाई कति भन्यो, त्यहाँ तलाउमा हाम फालौँ, हामी राजकुमारी बन्छौँ, राजकुमार राजकुमारी बन्छौँ, हामी यो बाँदरको यो चाहिँ सबैले घृणा गर्ने घृणित योनिबाट हामी के हुन्छौँ, हैन, मुक्त हुन्छौँ भन्दाखेरि बाँदर मानेन। तिमी नै हाम फाल भन्यो, हैन। अब हाम फालेपछि बाँदरले त के गर्यो, हाम फाल्यो, राजकुमारी बनेर निस्क्यो। त्यो देखेर बाँदर पनि हाम फालेपछि एकछिनपछि, तर बाँदर चाहिँ झन् के भयो, खुट्टो भाँचिएर लङ्गडो भएर निस्क्यो। किनकि त्यो समय बितिसकेको थियो। जुन समयलाई वरदान थियो कि यति बेला डुबेपछि तिमी के बन्छौ, हैन, राजकुमार अथवा राजकुमारी बन्छौ भनेर जुन वरदान मिलेको थियो, त्यो वरदानी समय बितिसकेको थियो। अब समय बितिसकेपछि कहाँको हाम फालेर कोही राजकुमार बने निस्किन्छ त, हैन। त झन् के बने निस्क्यो, हैन, लङ्गडा बनेर निस्क्यो। अनि टाढाबाट एउटा मदारी आयो, उसले समातेर लिएर गयो, अनि दिनरात झन् उसको बन्धनमा बस्नु पर्यो, हैन। भनेपछि यो हाम फाल्ने भनेको के हो त? यो ज्ञान सागरमा, ज्ञानको तलाउमा जसले हाम फाल्छ, अहिले नै समय हुँदै ऊ राजकुमारी बनिहाल्छ। सत्ययुगको राजकुमारी, फेरि यहाँ कलियुगको होइन, कहाँको राजकुमार राजकुमारी बन्छ। अब यो समय बितेपछि पछि जब कोही हाम फाल्न आउँछ भने बन्छ नि त, बन्दैन। के हुन्छ, पश्चाताप हुन्छ, किनकि कोही बन्न सक्दैन समय बितिसकेपछि। अब बाँदरनीको नै कुरा किन आयो त प्रसङ्ग भन्दा, संस्कारले चलनले त सबै अहिले के छन्, बाँदरनी नै छन् नि, होइन। त बाँदरबाट अब हाम फालेर के बन्न पर्यो, राजकुमार राजकुमारी बन्न पर्यो। यो ज्ञानको कुवामा, ज्ञानको एउटा तलाउमा हाम फाल्न पर्यो, होइन। केही पनि नसोचिकन कहाँ यस्तो हुन्छ र कहाँ उस्तो हुन्छ र भनेर सोच्न थाल्यो भने समय के हुन्छ, होइन, बितिहाल्छ। त्यही भएर ऊ काँडाको काँडै रहन्छ। स्त्री फूल बन्छन्, एउटै घरमा स्त्री सङ्गमयुगी हुन्छ, पति के हुन्छ, कलियुगी हुन्छ। अब स्त्रीले पुरुषार्थ गर्छन्, हैन, उनी फूल बन्छन्, ऊ फेरि नगरेपछि काँडाको काँडै रहन्छ। एउटै घरमा बच्चाले जान्दछ हामी सङ्गमयुगी पुरुषोत्तम देवता बनिरहेका छौँ।
तर पिताले भन्छन् शादी बर्बादी गरेर नर्कवासी बन। बच्चाले भन्छन् हामी पवित्र बन्छौँ, हामी देवता बन्छौँ। पिताले के भन्छन्? शादी गर, विवाह शादी गर। पर अब शादी बर्बादी गरेर नर्कवासी बन। अब नर्कवासी बनाइदिएपछि अनि ढुक्क होइन। कलियुगी दुनियाँको रीतिरिवाज के छ? कसैलाई शादी विवाह गरेर नर्कमा धकेलिदिएपछि अब आफ्नो जिम्मेवारी पुरा भयो भनेर मातापिता ढुक्क हुन्छन्। त अब रुहानी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पवित्र बन। अहिलेको पवित्रता 21 जन्म चल्छ। यो रावण राज्य नै खलास हुन्छ। जोसँग दुश्मनी हुन्छ उसको पुतला जलाइन्छ नि। जस्तै रावणलाई जलाउँछन्। दुश्मनसँग कति घृणा हुनुपर्छ? के भन्नु बाबाले? दुश्मनसँग त घृणा हुनुपर्छ। तर यो कसैलाई थाहा छैन रावणको धेरै खर्च गर्छन्। मनुष्यलाई जलाउनको लागि यति खर्च गर्दैनन्। एउटा व्यक्तिले शरीर छोडेर अनि उसको अन्तिम संस्कार गर्नको लागि उसको कार्यक्रियामा बरु यति खर्च गर्दैनन् होला जति त्यो रावणको पुतला बनाएर जलाउनमा खर्च गर्छन्। लाखौं खर्च गर्छन् भन्नुहुन्छ बाबा। रावण को थाहा छैन, उसको पुतला बनाएर जलाउनको लागि पनि यति धेरै खर्च गर्छन्। स्वर्गमा त यस्तो कुनै कुरा हुँदैन। यहाँ त बिजुलीमा राख्यो खतम। त्यहाँ यो ख्याल रहँदैन कि उसको माटो काममा आओस्। वहाँको त रीतिरिवाज यस्तो हुन्छ, कुनै कठिनाई अथवा थकाइको कुरा हुँदैन। यति सुख हुन्छ। अब बाबा सम्झाउनुहुन्छ म एकलाई याद गर्ने के गर? पुरुषार्थ गर हैन। बाबा सम्झाउनुहुन्छ म एकलाई याद गर्ने पुरुषार्थ गर। याद गर्नमा नै युद्ध हुन्छ। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ मिठे बच्चे आफूमाथि अटेन्सनको पहरा दिइराख हैन। अटेन्सन रूपी चौकीदार अब सुत्दियो भने के हुन्छ हैन। जस्तो अब सिक्युरिटी गार्ड बसेको छ अनि सिक्युरिटी गार्ड बसेको अब गर्दा जाँदै आँखा झप्की लायो सुति गयो भने के हुन्छ हैन। गाडी चलाइरहेछ, ड्राइभिङ गरिरहेछ, राति झप्की आयो यसो भयो भने के हुन्छ? त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिम्रो यो अटेन्सन रूपी चौकीदार के हुनुपर्छ? अटेन्सनको पहरा दिइरहनु पर्छ, जागृत हुनुपर्छ ताकि मायाको कुनै पनि आक्रमण हुन नसकोस्। त आफूमाथि अटेन्सनको पहरा दिइराख। मायाले कहीँ नाक कान नकाटोस्। मायाले फेरि अर्को चिजको चोरी गरेर लाँदैन, आफ्नै चिजको चोरी गरेर लैदिन्छ। जो छ नि अटेन्सन, कहिले नाक काटिदिन्छ, कहिले कान काटिदिन्छ। अब नाक कान काटेर लगिदियो भने कस्तो होला रूप हैन। त बाबा भन्दै हुनुहुन्छ त्यसैले दुश्मनले त के गर्छ? दुश्मन हो नि। तिमीले बाबालाई याद गर्छौ तर मायाले तुफानमा उडाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकले दिनभरिको चार्ट लेख्नु पर्छ। बाबालाई कति याद गरे, मन कहाँ भाग्यो, डायरीमा नोट गर कति समय बाबालाई याद गरे। आफ्नो जाँच गर्नु पर्छ। अनि मायाले पनि देख्छ यो त राम्रो बहादुर छ, आफूमाथि राम्रो अटेन्सन राख्छ, पुरा पहरा दिनुपर्छ। अहिले बाबा आएर तिमी बच्चाहरूलाई परिचय दिनुहुन्छ। भन्नुहुन्छ घरबार पनि सम्हाल, केवल बाबालाई याद गर। घरबार पनि सम्हाल हैन। घरबार छोड, बाबाले कहिले पनि भन्नुभएको छैन घरबार सम्हाल। तर 24 घण्टा घरबार सम्हाल्नु पर्छ र? पर्दैन नि त। त्यसमा त कहीँ बिचमा के हुन्छ, टाइम समय हुन्छ कि हुँदैन? हुन्छ। हो त्यो समयमा के गर्ने हो? बाबालाई याद गर्ने हो। यिनी कुनै ती सन्यासीहरू जस्ता होइनन्। तिनीहरू भिख मागेर चल्छन् भने फेरि पनि कर्म त गर्नुपर्छ नि हैन। माग्नु पनि के हो? कर्म हो नि। माग्नु पनि त कर्म हो नि। अब कर्म सन्यास त हुनै सक्दैन। तिमीले उनीहरूलाई पनि भन्न सक्छौ तिमी हठयोगी हौ,
राजयोग सिकाउने वाला एकमात्र भगवान हुनुहुन्छ। अहिले तिमी बच्चाहरू सङ्गममा छौ। यस सङ्गमलाई नै याद गर्नुपर्छ। हामी अहिले सङ्गम युगमा सर्वोत्तम देवता बन्छौँ। हामी उत्तम पुरुष अर्थात् पूज्य देवता थियौँ, अहिले के बनेका छौँ? सर्वोत्तम थियौँ, पूज्य देवता थियौँ, अहिले कनिष्ठ बनेका छौँ। कुनै कामका रहेनौँ, हैन? केही कामको छैन। मनुष्यको के काम लाग्छ? हैन? केही पनि काम लाग्दैन। जानवरहरूको त हड्डी छालाको पनि के हुन्छ? हैन? प्रयोग हुन्छ, हैन? तर मनुष्यको त हैन प्रयोगै हुँदैन। अच्छा, त बाबा भन्दै हुनुहुन्छ अब हामी फेरि के भन्छौँ? मनुष्यहरू जुन समय कानुन आदि पढ्छन् त्यस समय पद मिल्दैन। परीक्षा पास गर्यो, पदको टोपी मिल्यो। पढ्दा पढ्दै पद खोज्न त भएन नि त। पद पाउने त कति बेला हो? पढाइ सकिएपछि, रिजल्ट आएपछि पो बल्ल पद पाउने। अहिले त पढिरहेको छौँ हामीले, त यति बेला पद खोज्नु भएन, हैन? यति बेला त सबै के हुन्, हैन? विद्यार्थी हो। सबैले के गरिरहेछन्? पढिरहेका छन्। अब हाम्रो फाइनल रिजल्ट जब हुन्छ अनि त्यसपछि को के बन्यो, कसले कुन पदको टोपी लगाउँछ भन्ने कुरो बल्ल रिजल्ट आउट भएपछि थाहा हुन्छ। गएर बाबा भन्नुहुन्छ जसरी परीक्षा पास गरे, पदको टोपी मिल्यो, गएर सरकारी सेवामा लाग्छन्। अहिले तिमीलाई थाहा छ हामीलाई उच्चभन्दा उच्च भगवानले पढाउनुहुन्छ, त्यसैले अवश्य उच्चभन्दा उच्च पद पनि दिनुहुन्छ। यो लक्ष्य उद्देश्य हो। अहिले बाबा भन्नुहुन्छ म एकलाई याद गर। म जो हुँ र जस्तो हुँ त्यो सम्झाइदिएको छु। केही बाँकी राखेको छैन। मैले सबै कुरो मैले खोलेर तिमीलाई के गर्दैछु, हैन? सम्झाइदिएको छु, बताइदिएको छु। म जो हुँ त्यो पनि बताइदिएँ, म जस्तो हुँ त्यो पनि मैले बताइदिएँ, मसँग जे छ त्यो पनि मैले सबै तिमीलाई के गरेँ? दिइरहेको छु, दिइसकेको छु। आत्माहरूको पिता म बिन्दु हुँ, ममा सारा ज्ञान छ। तिमीलाई पहिला आत्मा बिन्दु हो भन्ने ज्ञान कहाँ थाहा थियो र? त्यसमा सारा 84 जन्मको पाठ अविनाशी निश्चित छ। क्राइस्टले पाठ खेलेर गए, फेरि अवश्य आउनेछन् नि। क्राइस्टका अनुयायीहरू अब सबै जान्छन्। क्राइस्टको आत्मा पनि अहिले तमो प्रधान छ। जति पनि ठुला ठुला धर्म स्थापक छन् उनीहरू अहिले तमो प्रधान छन्, हैन? ठुला ठुला धर्म स्थापकहरू पनि जन्म मरणको चक्रमा आएर उनीहरूको अवस्था पनि आत्मा पनि के छ? अहिले तमो प्रधान स्टेजमा छ। यिनले पनि भन्छन् म धेरै जन्मको अन्त्यमा तमो प्रधान बने, अब फेरि सतो प्रधान बन्छु। तत्त्वम। कसले भन्छ? कसले भन्यो? कसले भन्यो? यिनले पनि भन्छन् म धेरै जन्मको अन्त्यमा तमो प्रधान बने, अब फेरि म सतो प्रधान बन्छु। तत्त्वम। कसले भन्यो? ब्रह्मा बाबाले, हैन? ब्रह्मा बाबाले भन्नुभयो, हैन? म तमो प्रधान बनेको थिएँ धेरै जन्मको अन्त्यमा, अब फेरि म के बन्छु? सतो प्रधान बन्छु। तत्त्वम। तिमीलाई थाहा छ हामी अहिले ब्राह्मण बनेका छौँ देवता बन्नको लागि। विराट रूपको चित्रको अर्थ कसैले पनि बुझेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ आत्मा शान्ति धाममा रहँदा पवित्र थियो, यहाँ आएपछि पतित बनेको छ। तब नै भन्छन् हे पतित पावन, आएर हामीलाई पवित्र बनाउनुहोस् अनि हामी आफ्नो घर मुक्ति धाममा जानेछौँ। यो पोइन्ट पनि धारण गर्नको लागि हो। मानिसहरूलाई थाहा छैन मुक्ति जीवन मुक्ति धाम केलाई भनिन्छ। मुक्ति धामलाई शान्ति धाम पनि भनिन्छ। जीवन मुक्ति धामलाई के भनिन्छ? सुखधाम पनि भनिन्छ।
मुक्तिधामलाई के भनिन्छ? शान्तिधाम पनि भनिन्छ भने जीवन मुक्तिधामलाई के भनिन्छ? सुखधाम पनि भनिन्छ। यहाँ छ दुःखको बन्धन, जीवन मुक्तिलाई सुखको सम्बन्ध भनिन्छ। अब दुःखको बन्धन समाप्त हुन्छ। हामीले पुरुषार्थ गर्छौं उच्च पद पाउनको लागि। त्यसैले यो नशा हुनुपर्छ। हामीले अहिले श्रीमत अनुसार आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौं। जगत अम्बा नम्बर 1 मा जान्छिन्। हामीले पनि उहाँलाई अनुसरण गर्छौं। जुन बच्चाहरू अहिले माता पिताको दिलमा चढ्छन् उनीहरू नै भविष्यमा तख्तनशीन बन्छन्। जो अहिले दिल तख्तनशीन बन्छ उनी नै बच्चा नै भविष्यमा फेरि राज्यको तख्तनशीन बन्छन्। त राज्य तख्तनशीन बन्नको लागि फेरि अहिले माता पिताको दिलमा बस्न पर्यो हैन। दिलमा बस्नको लागि फेरि हैन के गर्नुपर्छ? दिल तख्तनशीन बन्नको लागि हैन। दिलमा को चढ्छन् त? को चढ्छन् होला दिलमा? को चढ्छन् होला दिलमा? दिलमा उनीहरू चढ्छन् जो दिन रात सेवामा बिजी रहन्छन् हैन। जो दिन रात खान्छन् पिउँछन् हैन। अनि फेरि के गर्छन्? तूने रात गवाई सोके दिन गवाई खाके भन्ने गीत छ नि। खाना पिना सोना मात्रै भयो भने फेरि दिलमा चढिन्छ त? चढिँदैन। बाबा भन्नुहुन्छ को चढ्छन् दिलमा? जो दिन रात सेवामा बिजी रहन्छन्। सबैलाई सन्देश दिनुपर्छ। बाबालाई याद गरौं। पैसा कौडी केही पनि लिनु छैन। उनीहरूले सम्झन्छन् यिनीहरू राखी बाँध्न आउँछन्, केही दिनुपर्छ। भन हामीलाई अरू केही पनि चाहिँदैन। केवल 5 विकारहरूको दान दिनुहोस्। यो दान दिनको लागि दान लिनको लागि हामी आएका हौं। त्यसैले पवित्रताको राखी बाँध्छौं। बाबालाई याद गर्नुहोस्, पवित्र बन्नुहोस्, तब यस्तो देवता बन्नुहुन्छ। बाँकी हामी पैसा आदि केही पनि लिन सक्दैनौं। हामी ती ब्राह्मण होइनौं। केवल 5 विकारको दान दिनुभयो भने ग्रहण छुट्छ। अहिले कुनै कला बाँकी छैन। सबैमाथि ग्रहण लागेको छ। कुन ग्रहण लागेको छ हैन? बाबा भन्नुहुन्छ सबैमाथि विकारहरूको ग्रहण लागेको छ। तिमी ब्राह्मण हौ नि। जहाँ पनि जाऊ भन दान दिएमा ग्रहण छुट्छ। पवित्र बनौ। विकारमा कहिल्यै जानु हुँदैन। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र हामी फूल बन्छौं। तिमी नै फूल थियौ, फेरि काँडा बनेका छौं। 84 जन्म लिँदा लिँदा गिर्दै नै आएका छौं हैन। 84 जन्म लिँदा लिँदा के भयो? गिर्दै आएका छौं। अब फर्केर जानु छ। बाबाले डाइरेक्सन दिनुभएको छ यिनीद्वारा। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। उहाँको शरीर छैन। ब्रह्मा विष्णु शंकरको शरीर छ। ब्रह्मा विष्णु शंकरको शरीर छ छैन? बाबा भन्नुहुन्छ तिमीले भन्छौ हो सूक्ष्म शरीर छ, तर त्यो मनुष्यहरूको सृष्टि त होइन नि। ब्रह्मा विष्णु शंकरलाई कहाँ देखाउँछ? सूक्ष्म वतनमा। सूक्ष्म वतनमा के हुन्छ? सूक्ष्म शरीर। बाबा भन्नुहुन्छ यो मनुष्यहरूको सृष्टि त होइन। खेल सारा यहाँ छ। सूक्ष्म वतनमा नाटक कसरी चल्न सक्छ? त्यस्तै मूल वतनमा पनि सूर्य चन्द्रमा नै छैनन् भने नाटक पनि कसरी हुन सक्छ? यो धेरै ठुलो मण्डप हो। पुनर्जन्म पनि यही हुन्छ। सूक्ष्म वतनमा हुँदैन। अहिले तिम्रो बुद्धिमा सारा बेहदको खेल छ। अहिले थाहा भएको छ हामी जो देवी देवता थियौं हामी नै फेरि कसरी वाम मार्गमा आउँछौं।
वाम मार्ग विकारी मार्गलाई भनिन्छ। आधा कल्प हामी पवित्र थियौं, हाम्रो नै हार र जितको खेल हो। भारत अविनाशी खण्ड हो, यो कहिले पनि विनाश हुँदैन। आदि सनातन देवी देवता धर्म थियो, त्यति बेला अरू कुनै धर्म थिएन। तिम्रा यी कुरालाई मान्छन् उनीहरूले नै जसले कल्प पहिला मानेका थिए। 5000 वर्ष भन्दा पुरानो चिज कुनै हुँदैन। अब मान्दै मान्दैन अनि किन मानेन भने प्रश्न छैन। कल्प पहिला नि मानेको थिएन, अहिले पनि मानेन, हैन? त बाबा भन्दै हुनुहुन्छ 5000 वर्ष भन्दा पुरानो चिज कुनै हुँदैन। तिमी फेरि सतयुगमा गएर पहिला आफ्नो महल बनाउने छौ। यस्तो होइन सुनको द्वारिका कुनै समुद्रको तल छ जुन निस्केर आउनेछ। देखाउँछन् सागरबाट देवताहरूले रत्नका थालीहरू भरेर दिन्थे। वास्तवमा ज्ञान सागर बाबा हुनुहुन्छ, जसले तिमी बच्चाहरूलाई ज्ञान रत्नका थालीहरू भरेर दिइरहनु भएको छ। सागरले हैन रत्नको थाली भरी भरी दिए द्वारिका निर्माण गर्नको लागि भनेर शास्त्रमा यादगार छ। त बाबा भन्नुहुन्छ यो सबै के हो त सतयुगी दुनियाँ ल्याउनको लागि त हो नि। सबै बच्चाहरूलाई बाबाले दिन त सबैलाई ज्ञान रतनको थाली त भरी भरी दिनुभएको छ नि। त लिनेवालाले पो भरी लिँदैन त, हैन? कसैले भरपूर रूपमा लिन्छ भने कसैले फेरि हैन लिनै सक्दैन बिचारा, अघि हैन? बाँकी बाबाले त सबैलाई सागर बाबाले सबैलाई रत्नका थालीहरू भरेर दिइरहनु भएको छ। देखाउँछन् शङ्करले पार्वतीलाई अमर कथा सुनाए, ज्ञान रत्नहरूले झोली भरे। शङ्करको बारेमा भन्छन् भाङ धतुरा पिउँथे, फेरि उनको अगाडि गएर भन्छन् झोली भरिदिनुहोस्, हामीलाई धन दिनुहोस्। हेर शङ्करको पनि ग्लानी गरिदिएका छन्। अब भाङ धतुरा पिउनेले कसरी झोली भरिदिने फेरि, हैन? त बाबा भन्नुहुन्छ शङ्करको पनि ग्लानी, भाङ धतुरा पिउनेले झोली भरिदिन्छ त भाङकै झोली भरिदेला फेरि, हैन? त फेरि शङ्करको पनि के गरिदिएका छन्? ग्लानी गरिदिएका छन्। सबैभन्दा धेरै ग्लानी गर्छन् मेरो कसले भने? शिव बाबाले। यो पनि खेल हो जुन फेरि पनि हुन्छ। यस नाटकलाई कसैले पनि जानेका छैनन्। म आएर आदिदेखि अन्त्यसम्म सारा रहस्य सम्झाउँछु। यो पनि जानेका छौ उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु कसरी बन्छन् यो कसैले बुझ्न सक्दैन। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ हामी विष्णु कुलका बनौं भनेर। कुन कुलमा जाने? विष्णु कुलका बनौं भनेर पुरुषार्थ गरे हो नि, हैन? विष्णुपुरीको मालिक बन्नको लागि तिमी ब्राह्मण बनेका छौ। विष्णु बन्नलाई पहिला के बन्नु पर्यो? वैष्णव बन्नु पर्यो, हैन? जो सच्चा वैष्णव बन्छ, अहिले सच्चा ब्राह्मण बन्छ, उनी फेरि के बन्छ? विष्णु समान बन्न सक्छ। तिम्रो दिलमा छ हामी ब्राह्मणहरूले आफ्नो लागि सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौं श्रीमत अनुसार। यसमा लडाई आदिको कुनै कुरा छैन। देवताहरू र असुरहरूको लडाई कहिले हुँदैन। श्रीमत अनुसार बाबाले हुनुहुन्छ तिमीले के गरिरहेका छौ? राजधानी स्थापना गरिरहेका छौ। यसमा लडाई गरेर होइन, बाबाको श्रीमतमा चलेर आफ्नो राज्य तिमीले के गर्दैछौ? स्थापना गरिरहेका छौ। बाँकी देवता र असुरहरूको लडाई कहिले हुँदैन। देवताहरू हुन्छन् सतयुगमा। लडाई त अहिले पनि चलिरह्यो होला, चलिआएको छ होला नि लडाई, हैन? कसैको मन बुद्धि बाहिर भट्केको हुन सक्छ, अनि फेरि यहाँ ल्याउनेको कोसिस गर्छौं, त्यही एउटा युद्ध। कसैलाई निन्द्रा आइरहेको छ, जित्न खोजिरहेछ, त्यही पनि के भइरहेछ? त्यही लडाई भइरहेछ, युद्ध भइरहेछ। मतलब के हुन्छ? यति बेला हैन हामी के छौं?
पुरुषार्थ गरिरहेका छौँ, रुहानी यात्री छौँ, रुहानी योद्धा छौँ। मायाले यति बेला नै के गर्छ त आफ्नो विभिन्न रूप हैन लिएर आउँछ हामीलाई हराउनको लागि। बाँकी सूक्ष्म रूपमा अहिले देवताहरू र असुरहरूको लडाईँ भनेको के हो त भन्दा सबै आत्माहरूभित्र चल्ने मानसिक युद्ध हो क्या हैन। एकातिर छ बाबाको ज्ञान दैवी प्रवृत्ति, अर्कोतिर छ मायाको हैन आसुरी प्रवृत्ति हैन। अब मायाको र देवताको, असुरको र देवताको लडाईँ कहाँ भइरहेछ हैन, यही मानसिक रूपमै भइरहेछ। यसैलाई चित्रण गर्दाखेरि शास्त्रमा मनुष्य आत्माहरूले बाहिर असुर र देवताहरूको लडाईँ भयो भनेर देखाइदिए। बाँकी देवताहरू त सतयुगमा हुन्छन् त, त्यहाँ असुरहरू हुँदैनन् त, त्यहाँ लडाईँ कसरी हुन्छ र? तिमी ब्राह्मणहरू योगबलबाट विश्वको मालिक बन्छौ, बाहुबलवालाको विनाश हुन्छ। तिमीले साइलेन्स बलले साइन्समाथि विजय पाउँछौ। अब तिमी आत्मा अभिमानी बन्नु छ। हामी आत्मा हौ, हामीलाई जानु छ आफ्नो घर। आत्माहरू तीक्ष्ण छन्। अहिले हवाई जहाज यस्तो निस्किएको छ जुन 1 घण्टामा कहाँदेखि कहाँ पुग्छ। अब आत्मा त त्यसभन्दा पनि तीव्र छ। क्षणमै आत्मा कहाँबाट कहाँ गएर जन्म लिन्छ। कोही बेलायतमा पनि गएर जन्म लिन्छन् सेकेन्डमा हैन। आत्मा सबैभन्दा तीव्र रकेट हो। यसमा मेसिनरी आदिको त कुनै कुरा छैन। शरीर छोड्यो भाग्यो हैन। शरीर छोड्यो, एउटा शरीर छोड्यो, फेरि अर्को शरीरमा जानको लागि आत्मालाई कति समय लाग्छ होला। बाबा भन्छ रकेट भन्दा पनि तीव्र छ आत्माको स्पिड। अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामीलाई घर जानु छ, पतित आत्मा त जान सक्दैन। तिमी पावन बनेर नै जान्छौ, बाँकी त सबै सजा खाएर जान्छन्। सजाय त धेरै मिल्छ, त्यहाँ त गर्भ महलमा आरामले रहन्छन्। कहाँ? सत्ययुगमा त गर्भ महलमा आरामले रहन्छन्। यहाँ त आमाको गर्भमा बच्चालाई सकस हुन्छ नि, पीडा हुन्छ, तर त्यहाँ पीडा बच्चालाई हुँदैन। बच्चाहरूले साक्षात्कार गरेका छन् कृष्णको जन्म कसरी हुन्छ। कुनै विकारको कुरा होइन, एकदम मानव प्रकाश फैलिन्छ। अब तिमी वैकुण्ठको मालिक बन्छौ, त्यसैले त्यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। शुद्ध पवित्र खानपिन हुनुपर्छ। के भन्नु बाबाले? देवता बन्नले देवताहरूले लसुन प्याज खान्छन्, देवताहरूले शराब बिडी सिगरेट पिउँछन् हैन। देवताहरूले हिंसा गरेर अर्काको मिठोमा हैन मासु खान्छन्, खाँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो भोजन के हुनुपर्छ? एकदमै शुद्ध पवित्र खानपिन हुनुपर्छ। बाबाले के भन्दै हुनुहुन्छ? दाल भात सबैभन्दा राम्रो हो। सधैँ त दाल रोटी भन्नुहुन्थ्यो बाबाले, आज दाल भात भन्नुभएको छ। अब भोलि गएर तरकारी पनि पाउनेवाला छैन, त्यसकाले दाल त पाइन्छ नि त सबैभन्दा राम्रो शुद्ध के शुद्ध सात्विक शाकाहारी। ऋषिकेशमा सन्यासीहरू एउटा झ्यालबाट लिएर गइहाल्छन् प्रसाद दाल भात हो। कोही कस्ता हुन्छन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफूमाथि अटेन्सनको पुरा पहरा दिनुपर्छ। अटेन्सनको पहरा दिनुपर्छ। आफूमाथि अटेन्सनको पुरा पहरा दिनुपर्छ। मायाबाट आफ्नो सम्हाल गर्नुपर्छ हैन। दुश्मन आउँछ, उ त जतिखेर पनि आउँछ,
उसलाई त जसरी पनि जित्न पर्यो हैन। त्यसको लागि कतैबाट पनि आक्रमण गर्न सक्छ। त्यसबाट चारैतिरबाट के हुनु पर्यो, हामीले आफ्नो सम्हाल गर्नुपर्छ। मायाबाट आफ्नो सम्हाल गर्नुपर्छ। यादको सच्चा सच्चा चाट राख्नुपर्छ। के गर्नुपर्छ? यादको सच्चा सच्चा चाट राख्नुपर्छ। नम्बर 2, माता पितालाई अनुसरण गरेर माता पितालाई अनुसरण गरेर दिल तख्त नशीन बन्नु छ। माता पितालाई अनुसरण गरेर दिल तख्त नशीन बन्नु छ। दिन रात सेवामा तत्पर रहनुपर्छ हैन। दिल तख्त नशीन बन्नको लागि बाबाले को बच्चा दिल तख्त नशीन बन्न सक्छ भन्नुभयो? जो दिन रात सेवामा आफूलाई बिजी राख्छ, कुनै न कुनै सेवा हैन। चलो अहिले त बाहिर गएर ज्ञान सुनाउने सेवा छैन नि, त यज्ञ भित्र नै कुनै न कुनै सेवा, कर्मण सेवा त कति हुन्छ नि हैन। त कुनै न कुनै सेवामा जसले आफूलाई दिन रात बिजी राख्छ हैन। मनलाई हैन फाल्तु व्यर्थ चिन्तन गर्नेको मौकै मिल्दैन सेवामा बिजी राखेपछि हैन। कसैको बारेमा व्यर्थ सोच्नेको फुर्सदै छैन। त दिन रात के गर्नु पर्यो? सेवामा तत्पर रहनुपर्छ। अब अहिले त बाबाले भन्नुहुन्छ वाणीद्वारा सेवा गर्ने समय छैन नि त अब अहिले कसरी सेवा गर्ने? मनसाद्वारा। त मनसा के हुनु पर्यो? पावरफुल हुनु पर्यो। मनमा यदि व्यर्थको तुफान आदि चलिरहेको छ भने त्यो मनले त कसरी सेवा गर्न सक्छ? अरूलाई सक्दैन नि। त मन एकदम क्लियर, मन एकदमै शान्त चाहिन्छ मनसा सेवा गर्नको लागि। त बाबा भन्दै हुनुहुन्छ दिन रात सेवामा तत्पर रहनुपर्छ। सबैलाई सन्देश दिनुपर्छ, बाबालाई याद गर हैन। सबैलाई सन्देश दिनुपर्छ, बाबालाई याद गर। 5 विकारहरूको दान दियौ भने ग्रहण छुट्छ। 5 विकारहरूको दान दियौ भने ग्रहण छुट्छ। अच्छा, वरदान। बाबा वरदान दिनुहुन्छ बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा पनि बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा पनि सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। महावीर को रहेछ? जसले असन्तोषको परिस्थितिमा पनि सुख र सन्तोषले को अनुभूति गर्छ। बाबाको याद भयो भने असन्तोषमा पनि के हुन सकिन्छ? सन्तोष हुन सकिन्छ। बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा पनि सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। विस्तार छ। सदा बाबाको यादमा रहनेहरू सबै परिस्थितिमा सदा सन्तुष्ट रहन्छन्, किनकि ज्ञानको शक्तिको आधारमा पहाड जस्तो परिस्थिति पनि रायो अनुभव हुन्छ। रायो अर्थात् केही पनि होइन। चाहे परिस्थिति असन्तोषको होस्, दुःखको घटना घटोस्, तर दुःखको परिस्थितिमा सुखको स्थिति रहोस्, तब भनिन्छ महावीर हैन। अनुकूल परिस्थितिमा, सुखको परिस्थितिमा त सबै सुखी नै रहन्छन्, सबै सन्तुष्टै रहन्छन् नि त हैन र। तर असन्तोषको परिस्थितिमा, दुःखको घटनामा, दुःखको परिस्थितिमा पनि स्थिति सदा सुखको रहोस्, तब भनिन्छ महावीर। जेसुकै भए पनि केही पनि नयाँ होइन। यसको साथसाथै बाबाको स्मृतिद्वारा
सदा एकरस स्थिति रहन सक्छ। फेरि दुःख अशान्तिको लहर पनि आउँदैन। यसको साथसाथै बाबाको स्मृतिद्वारा सदा एकरस स्थिति रहन सक्छ। फेरि दुःख अशान्तिको लहर पनि आउँदैन। त जो सदा बाबाको यादमा रहन्छन् उनीहरू नै हरेक परिस्थितिमा सुखी र सन्तुष्ट रहन सक्छन्, एकरस स्थिति बनाउन सक्छन्। उनको जीवनमा दुःख अशान्तिको लहर पनि आउँदैन, हैन? र जसको जीवनमा जस्तोसुकै परिस्थितिमा पनि दुःखको लहर आउँदैन, बाबाले भन्नुहुन्छ त्यो बच्चा नै के हो त? महावीर हो। स्लोगन: आफ्नो दैवी स्वरूप सदा स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। आफ्नो दैवी स्वरूप सदा स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। तिमी आफ्नो दैवी स्वरूपमा सदा रह्यो भने, त्यो स्मृतिमा रह्यो भने बाबा भन्नुहुन्छ तिम्रो प्रति कसैको पनि व्यर्थ नजर जान सक्दैन। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमीले यी आँखाबाट जे पनि देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो। यो समाप्त हुनु छ। त्यसैले यस दुःखधामलाई बुद्धिबाट के गर? भुल्दै जाऊ। अच्छा, ओम शान्ति। ध्यान आ रहा
जानो होगा दूर